थिएटर जोइन गर्न चाहिँ धेरै पहिलादेखि रहर चाहिँ थियो, सिकेरै गर्दा राम्रो. अब गड गिफ्टेड पनि हुन्छन् धेरैजना, तर त्यसलाई पनि अझ सिकाइले निखार्छ भन्ने लाग्छ मलाई. साँच्चै रुनु भयो कि ग्लिसरिन लाउनु भएको थियो? अब त्यहाँ न अब त्यहाँ टक्क ग्लिसरिन लाउनु त टाइम हुँदैन, स्पोन्टेनियसली रुन आउँछ. हजुर, आफै रुनु. आज कति पञ्चजीलाई मिस गरिरहनु भएको छ? मम्मीलाई एकदम सपोर्ट गर्नुहुन्छ नि तपाईँलाई हरेक काममा? हजुर, एकदम मिस गरिरहेको छु. अब मम्मी हुनुभएको है, मम्मी नहुँदा पनि यहाँ सबैजनालाई पठाइदिएर एकदम मलाई पुस गर्दै हुनुहुन्छ. हुनुभएको भए अझ अभियसली डिफ्रेन्ट हुन्थ्यो. फिल्ममा चाहिँ इन्ट्री गर्दै हुनुहुन्छ, फिल्मको लागि साइन गरिसक्नुभयो भन्ने कुरा आइरहेछ मिडियामा, के हो यो सत्य हो? फिल्मको अफर आइरहेछ, तर अझै पनि म अलिक प्रिपेयर हुन चाहन्छु त्यही भएर. तर छिट्टै यहाँहरूले देख्न पाउनुहुनेछ. उहाँहरूसँग चाहिँ काम गर्न ठुलो इच्छा छ मेरो. जस्तै दयाङ राई सर र सौगात मल्ल सर, बिपिन कार्की सर, अनि यस्तै सुरक्षा पन्त दिदी, उहाँहरूसँगको कोलाबोरेसनमा चाहिँ देखिन पाउँदा आफूलाई एकदम आभारी छु. कसँग डेब्यू गर्न चाहनुहुन्छ? पल्सा हुनुहुन्छ, प्रदीप खड्का हुनुहुन्छ, हाम्रो अनमोल किशोर. म यसमा नाम नलिदिन्छु, मलाई लिनै पऱ्यो अडियन्सको रियाक्सन. होइन, म जो हुनुभयो पनि एज अ क्यारेक्टर हेर्नेछु मैले, र उहाँहरूसँग जो तिनजनामा जोसँग काम गर्न पाए पनि म एकदम सौभाग्यशाली हुनेछ. स्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ चलचित्र ईश्वर, अवश्य हेर्नुहोला. सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी. दिदी थ्याङ्क यू सो मच. राधा भन्ने अब मैले त हेरिसकेँ, एकदम राम्रो लाग्यो. फर्स्टमा हजुर नै मेन क्यारेक्टरमा हुनुहुन्छ होइन, फर्स्टमा अब आज त राधालाई स्वागत गर्नु पऱ्यो भन्नु होला. हजुर, स्योर स्योर, राधाको तर्फबाट सबैलाई नमस्ते. हजुर, अब यो नाटककै बारेमा कुराकानी गरौँ. एकदम खुसी लागेको छ होइन, हजुरले पहिल्यै दिन इन्टरभ्यूमा भन्नुहुन्थ्यो मलाई चाहिँ एउटा फिल्ममा छिर्नु मन छ, फिल्म करियर बनाउनु मन छ मलाई, एउटा होइन एक्टर मोडल होइन एक्ट्रेस बन्नु मन छ भन्नुहुन्थ्यो पहिलादेखिबाट. र आज यो फर्स्ट स्टेप देख्दाखेरि चाहिँ हामी सबैजना एकदम खुसी छौँ होइन. कसरी आगमन भयो मन्दला थिएटरमा, म नाटक गर्छु भनेर चाहिँ कसरी स्टार्टिङ भयो तपाईँको? थिएटर जोइन गर्न चाहिँ धेरै पहिलादेखि रहर चाहिँ थियो, तर समयवश त्यो मिलिरहेको थिएन. हजुर, र ठ्याक्कै मन्दलामा पनि ओपनिङ रहेछ त्यतिखेर 3 महिना अगाडि, र त्यही अनुसारले जुड्यो र यहाँमा आएँ सिक्न. एकदम रमाइलो भयो. सिक्ने क्रममा धेरै गुरुहरूसँग सिक्न पाएँ मैले, र एकदम खुसी छु यहाँ मैले जोइन गरेकोमा. हजुर, त्यो त अब कलाकार बन्नु अलिकति गाह्रै छ क्या होइन, अब सिकेर आउनु होइन, अब पढेर आउनु भन्ने अहिलेको ट्रेन्ड पनि भइसकेको छ. अहिले धेरैजना यसरी आउँदै पनि हुनुहुन्छ. तपाईँलाई चाहिँ कतिको इम्पोर्टेन्स छ जस्तो लाग्यो कलाकारिता क्षेत्रमा चाहिँ यसरी सिक्नलाई चाहिँ? सिक्न त अभियसली अब हामी जुनै पनि पेसा गर्दाखेरि सिकेर नै गर्छौँ, नसिकी त गर्दैनौँ. र यो अभिनयमा पनि मलाई लाग्छ, अभिनयमा या जुन पनि कला क्षेत्रमा सिकेरै गर्दा राम्रो. अब गड गिफ्टेड पनि हुन्छन् धेरैजना, तर त्यसलाई पनि अझ सिकाइले निखार्छ भन्ने लाग्छ मलाई चाहिँ. हजुर, त्यो त अब यो भनौँ एउटा साधना, डेडिकेसन भनौँ यो होइन कलाकारिता क्षेत्रमा. तपाईँले पनि पक्कै पनि यो भनौँ न सोचेर, के सोचेर आउनु भएको थियो र कस्तो पाउनुभयो सिकिराख्दाखेरि चाहिँ? सोच्दाखेरि चाहिँ अब त्यति धेरै यस्तो हुन्छ भन्ने सोचेको थिइनँ मैले. तर गर्दै जाँदाखेरि चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा टिम वर्कको कुरा मैले बुझेँ कि थिएटरबाट चाहिँ नि. एउटा सानो मान्छेको सानो रोल छ त्यहाँ भने पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या त्यो चिज चाहिँ त्यहाँ. सबैजना मिलेर गर्दाखेरि चाहिँ कस्तो ब्युटिफुल चिज एउटा बन्छ कि. अनि त्यही भएर मलाई त्यो चिज चाहिँ एकदम राम्रो लाग्यो, र अभियसली सोचेको भन्दा त डिफ्रेन्ट भइहाल्यो, गाह्रो छ. त्यही त अब तपाईँ यति भनौँ न अलिकति शालीन टाइपको, अलिकति सानो स्वर भएको व्यक्तित्व होइन, त्यहाँ राधाको नाटक हेरिराख्दा चाहिँ अलिकति लाउड हुनुपर्ने होइन, कतिपय ठाउँमा चाहिँ अलिकति हुन्छ नि. मलाई त्यो रुनु भएको, साँच्चीकै रुनु भएको कि ग्लिसरिन लाउनु भएको थियो? अब त्यहाँ टक्क ग्लिसरिन लाउनु त टाइम हुँदैन, स्पोन्टेनियसली रुन आउँछ. हजुर, आफै रुनु है. हजुर, त्यही त अब त्यो फिल भनौँ होइन, एउटा राधा भन्ने बित्तिकै के रहेछ भन्ने चाहिँ हामीलाई पनि अलिकति भनौँ न पोस्टर हेरिसकेपछि के रहेछ कस्तो रहेछ भन्ने भएको थियो होइन. अलिकति हजुरबाटै सुनौँ न, कस्तो खालको नाटक हो राधा भन्ने चाहिँ? यो चाहिँ अब हाम्रो समाज परिवेशमै हेर्ने हो भने राधा र राधामा लगायतका जति पनि अरू क्यारेक्टरहरू हुन्छ, सीता, तारादेखि लिएर छिमेकी आन्टी, उनीहरू सबैजना चाहिँ यो हाम्रो समाजमा देखिरहने हाम्रो एकदम रियलिज्मतिर गएको नाटक हो.
र यो सब क्यारेक्टरहरू किरदारहरू चाहिँ हाम्रो रियल लाइफमा पनि हामीले देखि नै रहने हुन्छ र अब यो सबै कुरामा त मैले भन्न मिल्दैन है हजुरहरूले आएर हेर्नुपर्छ एक्चुली भन्नु पर्दा चाहिँ राधाले चाहिँ कस्तो कथावस्तु बोकेको छ त्यही भन्दै हजुर राधा चाहिँ अब कसरी एउटा वुमनको वुमनहुडलाई एक्सप्लेन गर्ने स्टोरी हो र कसरी चाहिँ यहाँ मेललाई पनि डोमिनेन्ट बनाउन खोजिएको छैन मेललाई पनि नराम्रो देखाउन खोजिएको छैन प्लस एउटा नारीलाई चाहिँ कति गाह्रो भेट्नुपर्छ कति उसलाई अब्स्टेकल्सहरू कस्तो कस्तो अब्स्टेकल्सहरू आउँछ उसको लाइफमा भन्ने कुरालाई देखाउन मात्र खोजिएको छ र आज बेलुकी पनि हाम्रो यो 2 बजेको सो सक्यो भर्खर हजुर 6 बजे बेलुकी पनि हाम्रो सो हुनेवाला छ यहाँहरू सबैलाई निमन्त्रणा दिए हजुर त्यो त अब हाम्रो होइन परितोष केटीलाई चाहिँ रुचाउने माया गर्ने व्यक्तित्वहरू चाहिँ अलिक निराश पनि हुनुभयो क्या अब राधा एक दिन मात्र रहेछ सबैजनाले नभ्याउनु होला होइन अब के होला त आगामी दिनमा यसको लागि चाहिँ हामी छलफल गरिरहेका छौँ तर अब फिक्स चाहिँ भएको छैन यसलाई बढाउने कोसिस चाहिँ छ मेरो पनि हजुर त्यो त अब राधा मैले हेरिराख्दाखेरि चाहिँ अलिकति त्यो जब क्यारेक्टर पोर्ट्रे हुन्छ नि होइन त्यो टाइममा मेरो पनि मन रोयो क्या होइन अब हजुरलाई पनि अब कति देख्नु पनि भएको छ होइन अब रियल लाइफमा फिल पनि गर्नु भएको छ त्यो कुराहरू नखुलौँ पनि होइन कतिको चाहिँ रुन मलाई कतिको पहिला कुराहरू सम्झिनु भयो तपाईँले चाहिँ एउटा वुमेन भोइलेन्सको बारेमा देख्नु पनि भएको छ सानो हुँदाखेरि होइन के भन्न चाहनुहुन्छ त्यही देखिरहेकै कुरा भएर मलाई अलिकति हेल्प पनि भयो हुन चाहिँ तर त्यो मैले त्यो अब त्यो सोचेर चाहिँ म रुन्छु भनेर रुन आएन कि म रिहर्सलमा पनि कतिचोटि यो सिन भयो तर म अहिलेसम्म रोएको थिइनँ आज सोमा चाहिँ आफै त्यो माहौल र अडियन्सलाई देखेपछि त्यो आफूमा डुबे भन्छु म हजुर त्यो त अनुभव पनि सुन्नुमा आज फर्स्ट टाइम पनि छ होइन अब हजुरको भनौँ न ग्रान्ड प्यारेन्ट्सहरू पनि आउनु भएको थियो रिलेटिभ्सहरू सबैजना हुनुहुन्थ्यो होइन अनुभव कस्तो रह्यो त्यो स्टेजमा उभिँदाखेरि हामी सबैलाई देख्दाखेरि चाहिँ सुरुमा अब स्टेजमै थिएँ मेरोमा एक्सिडेन्ट थियो सबैजना आउनुभयो पालै पालो आउनुभयो सबैजना आउँदाखेरि चाहिँ सबैजना आउँदा आउँदासँगै मेरो नर्भसनेस पनि बढ्दै गइरहेको थियो तर जब लास्ट स्पटलाइट ममा आयो र मैले आफूलाई त्यो क्यारेक्टरमा डुबाएँ त्यसपछि चाहिँ कोही हुनुहुन्न जस्तो फिल भयो त्यहाँनिर अनि आफ्नै फ्लोमा गएँ जस एकदम इन्जोय गरेँ त्यो प्रोसेसलाई मैले र नर्भस त थिएँ सुरुमा त त्यसपछिको जर्नी चाहिँ एकदमै रमाइलो भयो मेरो लागि त हजुर त्यही त हामीले पनि एकदम इन्जोय गऱ्यौँ नाटक है एकदमै एउटा सोसियल अवेरनेस पनि बोकेको छ एकदमै राम्रो पनि छ वुमेन अवेरनेस पनि भनौँ यो एउटा मलाई त एकदमै मन पऱ्यो अडियन्सहरूले रुचाउनुहुन्छ पक्कै पनि है आज कतिको अन्जुजीलाई मिस गरिरहनु भएको छ मम्मीलाई एकदम सपोर्ट गर्नुहुन्छ नि तपाईँलाई हरेक काममा हजुर एकदम मिस गरिरहेको छु अब मम्मी हुनुभएको है मम्मी नहुनुहुँदा पनि यहाँ सबैजनालाई पठाइदिएर एकदम मलाई पुस गर्दै हुनुहुन्छ हुनुभएको भए अझ अभियस डिफ्रेन्ट हुन्थ्यो त्यही भएर एकदम जस्ट मिस चाहिँ गरिरहेको छु मम्मीलाई जस हामीलाई पनि सपोर्ट गर्नुभएको छ उहाँले सबैजनालाई पुस गरिरहनु भएको छ त्यसमै हामी खुसी छौँ है जस हजुरको करियर चाहिँ अगाडि बढ्दैछ एकदम खुसी पनि छौँ अस्ति भर्खरै मात्र अवार्ड पनि पाउनुभएको छ त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन अलिकति सम्झिनु त्यो स्मरण गरौँ अलिकति त्यो क्षणलाई रिसेन्टली चाहिँ जापानमा एउटा अवार्ड भएको थियो र त्यस मार्फत चाहिँ मैले बेस्ट फिमेल मोडलको अवार्ड पाएको थिएँ धेरै माया नदियो मलाई गीतबाट र एकदम आभार व्यक्त गर्न चाहन्छु अर्गनाइजर्सहरूप्रति र मेरा प्यारा दर्शकहरूप्रति पनि जसले मलाई यो सफलताको लागि सहायता गर्नुभयो र मैले एउटा छुटाउनै नहुने कुरा चाहिँ हाम्रो राधाको राइटर चाहिँ हुनुहुन्छ सुमित्रा बोगटी चाहिँ उहाँले चाहिँ यो आफ्नै घर परिवार या आफ्नै समाजमा देखेर यो नाटक लेख्नुभएको हो र यसको डिरेक्टर हुनुहुन्छ तुलसी परियार दिदी र यसको प्रोडक्सन म्यानेजर चाहिँ हुनुहुन्छ आरती गौतम ओके त्यो म सम्झिन्थेँ पनि लास्टमा हाम्रो टिमलाई सम्झिनु परि नै आउँछ होइन त्यो कुरामा चाहिँ अरू कता कता के कुरा पनि आएको छ भने परिजीले चाहिँ यो हाम्रो फिल्ममा चाहिँ इन्ट्री गर्दै हुनुहुन्छ फिल्मको लागि साइन गरिसक्नुभयो भन्ने कुरा आइरहेको छ मिडियामा के हो यो सत्य हो यो चाहिँ मैले चाहिँ भनेको छैन यो काहीँ पनि कि मैले फिल्म साइन गरिसकेँ होइन म इच्छा हो तर त्यस्तै फिल्म त्यस्तै स्क्रिप्ट त्यस्तै आयो भने अवश्य गर्नेछु तर अहिले चाहिँ त्यो त्यति त्यसमा छैन हजुर चाहन्छु हजुर त्यही त अब हामीले सुनेको यो कुरा चाहिँ होइन भनेपछि स्क्रिप्टहरू चाहिँ आइरहेको छ हजुरलाई फिल्मको लागि अफर फिल्मको अफर आइरहेको छ तर अझ पनि म अलिक प्रिपेयर हुन चाहन्छु त्यही भएर
तर छिटै हामीले देख्न पाउनुहुनेछ। हजुर, अब नाटकमा डेब्यु भइसक्यो होइन, अब नाटकमा चाहिँ एज अ राजा क्यारेक्टर एकदम लिडमै हुनुहुन्छ, सबैजना लिड हुनुहुन्छ, एकदमै राम्रो छ सबैको रोल चाहिँ होइन। अब मुभीमा चाहिँ कोसँग हजुर डेब्यु गर्न चाहनुहुन्छ, हजुरको लिस्टमा चाहिँ को हुनुहुन्छ? यस्तो मेरो लिस्ट भनेर जस्तो केही छैन, अनि एउटा ड्रिम हुन्छ नि त उहाँसँग म डेब्यु गर्न चाहन्छु भनेर। हजुरलाई म सजिलोको लागि म नाम दिन चाहन्छु, पल शाह, प्रदीप खड्का सँगसँगै अनमोल केसी, तिनजना यस्तो म नाम लिन चाहन्न अहिले, तर एकजना छान्नु पऱ्यो भने हाम्रा क्षेत्रका दिग्गज कलाकारहरू उहाँहरूसँग चाहिँ काम गर्न ठुलो इच्छा छ मेरो, जस्तै दयाहाङ राई सर र सौगात मल्ल सर, विपिन कार्की सर, अनि यस्तै सुरक्षा पन्त दिदी, उहाँहरूसँगको कोलाबोरेसनमा चाहिँ देखिन पाउँदा आफूलाई एकदम आभारी। एज अ हिरो रोज्नु पऱ्यो भने चाहिँ मैले तपाईँलाई यहाँ धर्म सङ्कट पारिदिइसकेँ, एकजना रोज्नु पऱ्यो भने को रोज्न चाहनुहुन्छ तपाईँ, कोसँग डेब्यु गर्न चाहनुहुन्छ? पल शाह हुनुहुन्छ, प्रदीप खड्का हुनुहुन्छ, हाम्रो अनमोल किशोर, म यसमा नाम नलिदिन्छु। होइन, म जो हुनु भए पनि एज अ क्यारेक्टर हेर्नेछु मैले, र उहाँहरूसँग जो तिनजनामा जोसँग काम गर्न पाए पनि म एकदम सौभाग्यशाली हुनेछु। यति भन्दै म यो क्वेसनलाई यही रोक्न चाहन्छु। कस्तो मजाले टारिदिनु क्वेसन, ठिकै छ, केही छैन होइन, अब जे होस् लाइफ गोजन भइरहेको छ। अब नाटकमा त हामीले देखिहाल्यौँ आज डेब्यु गरिसक्नु भएको छ होइन, अरू केमा व्यस्त हुनुहुन्छ हजुर? अहिलेलाई नाटकमा व्यस्त थिएँ र अब मेरो स्टडिज पनि अलङ साइड गइरहेको छ, र मोडलिङमा पनि फेरि आउने नै छु त्यस्तै। हजुर, जे होस् हामीले पनि राम्रो फिल्ममा हजुरलाई पनि होइन इन भएको देख्न पाऊँ, हजुरले जुन फिल्म खेल्नुभएको भनेर चाहिँ हामीले हेर्न पाऊँ, धेरै धेरै शुभकामना छ। अन्तिममा छौँ, फेरि पनि राधाजीलाई भनौँ न होइन, तपाईँ नै हुनुहुन्छ राधा होइन, राधा तिमीलाई सम्झौँ न यतिखेर। फेरि पनि भन्न चाहेँ, मेरो राधा नाटकको डिरेक्टर हुनुहुन्छ तुलसी परियार दिदी, र यसको लेखक हुनुहुन्छ सुमित्रा भगवती दिदी, र यसको प्रडक्सन म्यानेजर हुनुहुन्छ आरती गौतमजी, र उहाँहरूको साथ र सहयोगले यो ड्रामा बनेको छ, र यो ड्रामालाई अझ ब्युटिफुल बनाउन चाहिँ मेरा ल्याब 14 मन्जला ल्याब 14 मेरा साथीभाइहरूले एकदम धेरै मद्दत गर्नुभएको छ, र उहाँहरू सबैको नाम त म लिन सक्दिनँ, तर पनि उहाँहरूलाई एकदम थ्याङ्क यू, र यो मन्जला थिएटर अर्गनाइजेसन एसोसिएसनलाई पनि थ्याङ्क यू। ओके, त्यो त अब हामीले त नाटक हेरिसक्यौँ होइन, त्यही पनि नाटकको अलिकति अब देखिसक्यौँ तपाईँ कतिको भिज्यु हुँदो रहेछ भनेर, यहाँ कतिको भन्न सहज हुन्छ असहज हुन्छ होइन, अलिकति राधाले नै बोल्नु पऱ्यो भने चाहिँ अलिकति डिप इमोसनमा अलिक केही भनिदिनुहोस् अडियन्सलाई। म उसै खोज्दै हिँड्न त सक्दिनँ, तर यो अवस्थादेखि निस्किने बाटो जसरी पनि खोज्छु। एकदम खुसी छौँ है, हजुरलाई पनि राम्रो राम्रो प्रोजेक्टहरू हामीले देख्न छौँ, अन्तिममा छौँ, हजुरले राधा टिमलाई त याद गरिसक्नुभयो, अब मम्मीलाई सम्पूर्ण टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ, हजुरको रिलेटिभ्स जो जो सपोर्ट गर्नुभयो, अडियन्सलाई के भन्न चाहनुहुन्छ? मेरो रिलेटिभ्सहरू, मम्मी त अब यहाँ आउनु पाउनु भएन, बिहान पनि फोनमा कुरा भएको थियो, एकदम मोटिभेट गरेर मलाई पठाउनु भएको थियो यहाँ, अनि मेरो फ्यामिलीहरू आउनुभयो, एकदमै खुसी लागेको छ, जो जो आउनुभयो, जो जसले भ्याउनु भएन उहाँहरू पनि आउने इच्छा थियो उहाँहरूलाई, एकदम मलाई फोन गरेर गइहाल्नुहुन्थ्यो, र मेरा प्यारा दर्शकहरू जसले मलाई के धेरै माया दिनुहुन्छ सबैलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हृदयदेखि नै आभारी छु। त्यही त हजुरले अघि रिलेटिभ्स भन्नुभयो होइन, एकदम फ्यामिली भन्नुभयो, मलाई त अलिक ठ्याक्कै याद आयो क्या कुराहरू होइन, हजुरको चाहिँ जस रिलेसन राम्रै रहेछ उता मनु दाईसँग पनि होइन, उता बुवासँग पनि भनौँ न होइन, आमा आउनुभएको थियो, आमालाई पनि विशेष धन्यवाद भन्न चाहन्छु यहीँबाट, एकदम खुसी पनि हुनुहुन्थ्यो नि त उहाँ होइन, एकदम सपोर्ट गर्नुहुँदो रहेछ है हजुरलाई। हजुर, आमा बुवा दुवैजना आउनुभएको थियो, र मेरो काका पनि आउनुभएको थियो, अनि उहाँहरूसँग राम्रो रिलेसन छ मेरो, आमा बुवा अब जस्तो भए पनि हाम्रो आमा बुवालाई अब जसरी पनि माया त गर्नु पऱ्यो होला। हजुर, र उहाँहरू आउनुभयो, एकदम खुसी हुनुभयो, आमा एकदम एक्साइटेड हुनुहुन्थ्यो, त्यही त अडियन्स बोल्न पाउँदैन थियो, तर पनि अडियन्सबाट परिनाती नै भएर चिचाउँदै हुन्छ आमा, हजुर एकदम हाइप गरिरहनु भएको थियो, सो थ्याङ्क यू आमालाई पनि। हजुर, त्यही त एकदम खुसी लाग्यो, रिलेसन भनेको राम्रो भयो कि राम्रो सबैसँग होइन, यति सपोर्ट गर्नुहुँदो रहेछ, उहाँलाई पनि विशेष धन्यवाद, यहाँ सम्झिन्छ है, हजुरलाई पनि विशेष धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, बाई।
बिसाउने साझा चौतारी विशाल चौतारी।